चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै नियमन व्यवस्थापन र समग्र विकासका लागि नेपाल सरकारले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को व्यवस्था गरेको छ। राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखी स्वास्थ्य शिक्षाको क्षेत्रमा समर्पित एक उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने उद्देश्यका साथ नेपाली सेनाद्वारा विक्रम सम्बत 2068 सालमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको स्थापना गरेको थियो। नेपाली सेनाको व्यवस्थापनमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, त्रिभुवन विश्वविद्यालय र सिटिभिटी जस्ता सरकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा यस संस्थान सञ्चालनमा आएको हो। संस्थागत आवश्यकतालाई ध्यानमा राखी राष्ट्रको समग्र स्वास्थ्य क्षेत्रलाई दक्ष जनशक्ति उपलब्ध गराउने योजना अनुसार विगत 10 वर्षदेखि काठमाडौँको नागार्जुन स्थित भण्डारखालमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान सञ्चालनमा रहेको छ। चिकित्सा शिक्षाको अध्ययन अध्यापन हुँदै आइरहेको यस संस्थान 124 रोपनी क्षेत्रफलमा फैलिएको छ। स्वच्छ र शान्त वातावरण तथा नजिकै रहेको नागार्जुन जङ्गलको मनोरम दृश्यका कारण अध्ययन अध्यापनका लागि यस संस्थान उपयुक्त मानिन्छ। स्वास्थ्य विज्ञानको क्षेत्रमा दक्ष एवं व्यावसायिक जनशक्ति उत्पादन गरी नेपाली सेना तथा समग्र राष्ट्रहितका लागि गुणात्मक स्वास्थ्य सेवा प्रवाह गर्ने परिकल्पनाका साथ नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको स्थापना भएको हो। तत्कालीन प्रधान सेनापति महारथी छत्रमान सिंह गुरुङको नेतृत्वमा 2068 सालमा यसको स्थापना भएको हो। नेपाली सेनाका बहालवाला तथा भूपूका सन्ततिहरूलाई सरल र सहज ढङ्गबाट चिकित्सा शिक्षा क्षेत्रमा पठन पाठनको लागि चाहिँ नि यो परिकल्पना गरिएको थियो। सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित विभिन्न कल्याणकारी कार्यहरू मध्ये शिक्षा क्षेत्र प्रमुख कार्य हो। संस्थाको उद्देश्य नेपाली सेनाका हिताधिकारी लगायत सर्वसाधारण नागरिकहरू समेतलाई चिकित्सा शिक्षा प्रदान गर्नु हो। हाल यस संस्थान अन्तर्गत चिकित्सा शास्त्र महाविद्यालय, नर्सिङ महाविद्यालय र मेडिकल पोलिटेक्निक महाविद्यालयहरू सञ्चालनमा रहेका छन्। चिकित्सा शिक्षातर्फ पहिलो चरणमा MBBS र नर्सिङ कक्षा सञ्चालनमा रहेका छन् भने दोस्रो चरणमा कलेज अफ मेडिकल पोलिटेक्निक र पोस्ट ग्रेजुएट PGका कक्षाहरू समेत सञ्चालन भइरहेका छन्। संस्थानको परिकल्पना अनुसार कलेज अफ डेन्टल सर्जरी सञ्चालनको क्रममा नै रहेको छ, जसका लागि आवश्यक पूर्वाधारको तयारी भइसकेको छ। जुन अहिले यो कार्यक्रम सञ्चालन भइरहेको छ, यसैलाई नै फर्दर अझ राम्रो अझ उत्कृष्ट कसरी गर्न सकिन्छ भन्ने कुरामै हामीहरू चाहिँ नि गहन अध्ययन गरिरहेका छौँ र हामीले यसलाई अझ अगाडि बढाउने थप कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने हाम्रो योजनाहरू छ। जस्तो कि ब्याचलर लेभलमा यो BDS जुन डेन्टल सर्जरी पनि ब्याचलर इन डेन्टल सर्जरी BPharm आदि प्रोग्रामहरू हामीले सञ्चालन गर्ने हाम्रो प्रक्रियामा छौँ भने, त्यस्तै मास्टर्स लेभलमा MD कम्युनिटी मेडिसिन र त्यस्तै स्नातकोत्तर लेभलमा चाहिँ नि जो हामीहरूले चाहिँ नि यो DM MCSका प्रोग्रामहरू जस्तै युरोलोजी आदि प्रोग्रामहरू पनि हामीले सञ्चालन गर्ने हामीले योजना राखेका छौँ। त्यस्तै नयाँ नयाँ फेलोसिप कार्यक्रमहरू जस्तो स्पोर्ट्स मेडिसिन, हाई एल्टिट्युड मेडिसिन, जसको हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ, यी कार्यक्रमहरू पनि थप सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। रिसर्च इज द ब्याकबोन अफ एनी मेडिकल कलेजेस, यसकारण यो रिसर्चको हकमा पनि हामीहरूले चाहिँ नि यो रिसर्चको प्रक्रियाहरूलाई अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ।
पर्याप्त भौतिक संरचना, शैक्षिक सामग्री र उपकरणहरूको पर्याप्तताका साथ उच्च तहको व्यवस्थापनका कारण संस्थानको शैक्षिक अवस्था निकै उत्कृष्ट रहेको छ। संस्थानमा अध्ययनरत विद्यार्थीहरूले प्राप्त गरेका सफलताहरूले नै यसको चित्रण गर्दछ। सुन्दर, शान्त तथा मनोरम वातावरणमा अवस्थित सुविधा सम्पन्न आधारभूत विज्ञान भवनहरू, सुविधा सम्पन्न छात्रावास, उत्कृष्ट खेल मैदान, व्यवस्थित व्यायामशाला, सेमिनार भवन र सुपथ मूल्य पसल तथा क्याफेटेरिया समेत यसै स्थानमा व्यवस्था हुनुले संस्थानको भौतिक पूर्वाधारलाई प्रतिबिम्बित गर्दछ। नेपाल मेडिकल काउन्सिलबाट लिइने लाइसेन्स परीक्षामा होस् वा त्रिभुवन विश्वविद्यालय तथा स्विटीभिटीबाट लिइने नर्सिङ र पोलिटेक्निकका विषयगत परीक्षाहरूमा होस्, यस संस्थानबाट अध्ययन पुरा गरेका विद्यार्थीहरूको नतिजा उत्कृष्ट रहँदै आएको छ। उत्कृष्ट कसरी छन् भन्ने कुराको गुणमापक जुन कुरा हो त्यसको चाहिँ नि परीक्षा चाहिँ यो विभिन्न काउन्सिलहरूबाट लिइने जुन लाइसेन्सिङ एक्जाम हो त्यही नै हाम्रो विद्यार्थीको चाहिँ नि भनेको सम्पूर्ण मेडिकल विद्यार्थीको चाहिँ गुणमापक परीक्षा त्यही नै हो। जस्तो नेपाल मेडिकल काउन्सिलको जाँचमा कुरा गर्ने हो भने अन्य मेडिकल कलेजहरूबाट 60-70% पास हुन्छन्, हाम्रो मोर देन 90% नै पास भएका छन्। र अरू नेपाल नर्सिङ काउन्सिल र एनएचपिसी र एनपिसीबाट लिने त 7% पास भएका छन्। एउटा चाहिँ त्यो भयो। दोस्रो चाहिँ नि हाम्रा विद्यार्थी जुन यहाँबाट पास आउट भएका विद्यार्थीहरू हुन्, यिनीहरू देश र विदेशमा विभिन्न ठाउँमा चाहिँ नि उनीहरूले राम्रो काम गरेर एउटा ख्याति पनि प्राप्त गरेका छन्, जुन चाहिँ हाम्रो लागि यो संस्थानको एउटा गर्वको विषय पनि। हालसम्म चिकित्सा शास्त्र अध्ययनतर्फ अध्ययन पुरा गरेका विद्यार्थीमध्ये नेपाली सेनाका हिताधिकारी 162 र सर्वसाधारण 298 उत्तीर्ण भइसकेका छन्। यसै गरी नर्सिङ तर्फबाट अध्ययन पुरा गरेका नेपाली सेनाका हिताधिकारी 259 र सर्वसाधारण 438 रहेका छन्। कलेज अफ मेडिकल पोलिटेक्निकबाट अध्ययन पुरा गरेका नेपाली सेनाका हिताधिकारी 25 र सर्वसाधारण 248 उत्तीर्ण भइसकेका छन्। अस्सी वर्ष पुरानो वीरेन्द्र सैनिक अस्पताल नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको शिक्षण अस्पताल हो। पुराना तथा अनुभवी प्राध्यापक, डाक्टर तथा नर्सहरूको नियमित परामर्श र अस्पतालमा रहेका आधुनिक उपकरणहरूको नियमित प्रयोगबाट विद्यार्थीहरूको प्रयोगात्मक कक्षामा निखारता आएको छ। यस संस्थान अन्तर्गतको जुन शिक्षण अस्पताल छ, श्री वीरेन्द्र अस्पताल, जुन चाहिँ 730 बेडको सम्पूर्ण स्पेसियालिटीहरू भएको भएर क्लिनिकल एक्सपोजरको लागि पनि उत्कृष्ट छ। र अति इम्पोर्टेन्ट कुरा चाहिँ नि हाम्रो जुन बेसिक साइन्स कम्प्लेक्स छ, यसमा भएको इन्फ्रास्ट्रक्चरहरू, उपकरणहरू, यो चाहिँ नि सबैभन्दा धेरै नै उत्कृष्ट छ। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ नि विद्यार्थीको प्रथम रोजाइ नै यो शिक्षण संस्था पढ्न गएको छ। समग्र राष्ट्रको स्वास्थ्य सेवामा दक्ष जनशक्ति उत्पादन गरी राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको उत्पादन कार्यले निरन्तरता पाउने नै छ। नेपाल सरकार वा सरकारवाला निकाय तथा नेपाली सेनाको पूर्ण सहयोग, अनुभवी प्राध्यापक, कुशल व्यवस्थापक, लगनशील कर्मचारी, अनुशासित तथा अध्ययनशील विद्यार्थी र आदर्श अभिभावकहरूका कारण चिकित्सा शिक्षा अध्ययनका लागि नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान पहिलो रोजाइको केन्द्र बन्न पुगेको छ। यो नै नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको प्रमुख उपलब्धि हो। यिनै उपलब्धिहरूलाई संस्थागत गरी निरन्तरता दिन सकेमा नेपालको चिकित्सा शिक्षा अध्ययन क्षेत्रमा एक कोसै ढुङ्गा बन्नेछ।
नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान 11 वर्ष प्रवेश गरेको सुखद उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना।